अनुभव भयो के कस्ता परिवर्तन परिमार्जन सुधार आवश्यक छ त्यसमा आधारित भएर संशोधन गर्नु यो यो बुढापा भन्ने निष्कर्षमा पुगे छैन छैन त्यस्तो त्यस्तो कुनै आयोग बनेको छैन कसैको नेतृत्वमा आयोग बन्ने भन्ने केही पनि भएको छैन मोटामोटी के भएको हो भने पुर्याउनका निम्ति राष्ट्रिय हितहरूको रक्षा सम्पादन गर्नका निम्ति र विकास नेपाल सुखी नेपाली बनाउन जे आवश्यक पर्छ त्यो संशोधन गर्ने हो एमाले र नेपाली कङ्ग्रेस भएर संविधान आजतिर अन्डौलतिर अस्थिरताको स्थितितर्फ धकिने चाहिँ जाने प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने कहिले यसका त्यहाँ जान्छ कहिले उसकातिर चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने यस्ता खालका अस्थिरता बार्गेनिङ अस्वस्थ खेल आफ्ना निजी स्वार्थ दर्द स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने जनताका आवश्यकतालाई कामलाई केन्द्र भागमा नराख्ने यसरी विभिन्न ढङ्गले करप्सनमा अस्थिरतामा यस्तोमा जाने स्वार्थ प्रवेश गर्ने स्वार्थलाई अग्रभागमा राख्ने यस प्रकारका कामहरू देखिएका छन् ती कुराहरूलाई कसरी हुने संहिता बदनाम भइरहेको छ त्यो बदनामी रोकेर त्यसलाई सफल बनाउन सकिन्छ छैन त्यो सफल बनाउने दिशामा जानु पऱ्यो नि त त्यो पक्षमा विचारै नगर्ने अनि खालि संविधानप्रतिको कोटे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन संविधान एउटा गतिशील दस्तावेज समाजको पथ प्रदर्शक डोर्याउने समाजलाई डोर्याउने एउटा मूल कारण हो त्यो मूल कारण समयानुकूल ढङ्गले परिवर्तित परिमार्जित हुँदै जानु